नमस्कार। स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। दोस्रो लहरको कोभिड-19 संक्रमणको महामारीमा मुलुकभर मेडिकल अक्सिजनको अभावले बिरामीको उपचारमा समस्या देखिएपछि सरकारले अक्सिजनको उत्पादन, वितरण, आयातलाई तीव्रता दिएको छ। कम्तीमा 100 बेड सञ्चालन गरिरहेका देशभरका अस्पतालले आफ्नै अक्सिजन प्लान्ट जडान गर्न तयारी गरिरहेका छन्। नेपालभित्रका उत्पादकले अक्सिजनको उत्पादन बढाइरहेका छन्। कतिपय स्थानीय तहको संलग्नतामा ठूला अस्पतालमा अक्सिजन प्लान्ट स्थापना र उत्पादन गरिएको छ। यसबारे आज हामीले चर्चा गर्नेछौँ। कोरोना संक्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। महामारीको समयमा मानसिक स्वास्थ्यलाई के कसरी ध्यान दिन सकिन्छ भन्ने विषयमा स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना संक्रमणको दोस्रो लहरले छोटो समयमै संक्रमित मात्र नभएर अस्पताल भर्ना हुने र मृत्यु हुनेको संख्या अप्रत्याशित रूपमा उकालो लागेको छ। नयाँ भेरिएन्ट कोरोना संक्रमित भई अस्पताल भर्ना हुनेमा प्रमुख श्वास प्रश्वास समस्या रहेको र अधिकांशलाई अक्सिजन आवश्यक परिरहेको छ। मेडिकल अक्सिजनको प्रयोग तथा आवश्यकता निर्धारण सम्बन्धी मापदण्ड 2078 अनुसार आइसियुमा र भेन्टिलेटरमा राखी उपचार गर्नुपर्ने क्रिटिकल बिरामीको लागि दैनिक 14,000 लिटर र आइसियुमा रहेका बिरामीलाई प्रति मिनेट 10 लिटर अक्सिजन आवश्यक पर्दछ। एसडियुमा उपचारको लागि प्रति मिनेट 8 लिटरका दरले अक्सिजन आवश्यक पर्दछ। त्यसै गरी आइसोलेसनमा अक्सिजनसहित उपचारको लागि प्रति मिनेट 4 लिटरका दरले अक्सिजन आवश्यक पर्दछ। दोस्रो लहरको कोभिड-19 संक्रमणको महामारीमा मुलुकभर मेडिकल अक्सिजनको अभावले बिरामीको उपचारमा गम्भीर समस्या देखिएपछि सरकारले अक्सिजनको उत्पादन, वितरण, आयातमा सक्रियता देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कम्तीमा 100 बेड सञ्चालन गरिरहेका देशभरका अस्पतालहरूलाई 15 दिनभित्र आफ्नै अक्सिजन प्लान्ट जडान गर्न निर्देशन दिइसकेको छ। यसतर्फ केही प्रगति भएको मन्त्रालयले जनाएको छ। विभिन्न व्यक्ति र संस्थाले भण्डारण गरिराखेका अक्सिजनका सिलिन्डर नेपाल प्रहरीले बरामद गरी अस्पतालहरूमा पुर्याएको छ। यस्तै नेपाल निर्माण व्यवसायी महासङ्घले पनि ठूला परियोजनामा प्रयोग भइरहेका सिलिन्डर स्थानीय तहको समन्वयमा सरकारलाई दिने निर्णय गरेका छन्। नेपालभित्रका उत्पादकले अक्सिजनको उत्पादन बढाइरहेका छन्। कतिपय स्थानीय तहको संलग्नतामा ठूला अस्पतालमा अक्सिजन प्लान्ट स्थापना र उत्पादन भइरहेको छ। चीनबाट 400 थान सिलिन्डर नेपाल आइसकेको छ भने थप 3000 थान ल्याइने क्रममा रहेको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अक्सिजनको उत्पादन बढाउने, अक्सिजन उद्योगहरूमा बिना व्यवधान 24 घण्टा विद्युत र पानीको सुविधा सुनिश्चित गर्ने, उद्योगको सुरक्षाको लागि पर्याप्त व्यवस्था मिलाउने, अक्सिजनको उत्पादनसँग सम्बद्ध कर्मचारी अस्वस्थ भएमा तत्काल अस्थायी कर्मचारी र प्राविधिकद्वारा उत्पादन कार्य सञ्चालन हुन सक्ने वैकल्पिक व्यवस्था गर्ने निर्णय गरेको थियो।
विदेशबाट अक्सिजन ट्याङ्कर आयात गरेर नेपालमा नै भर्ने, तरल अक्सिजन आयात गर्ने, प्रमुख अस्पतालमा हावाबाट अक्सिजन उत्पादन गर्न सक्ने प्रविधियुक्त अक्सिजन प्लान्ट तत्काल आयात गरी जडान गर्ने जस्ता निर्णय गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उद्योगहरूलाई उपलब्ध गराउने अक्सिजनको कोटा तोक्ने र त्यसको अनुगमनका साथै आकस्मिक व्यवस्थापनको लागि समन्वय CCMCले गर्ने, सम्बद्ध उद्योग 24 घण्टा चालु गरी अक्सिजन उत्पादन गराउने, सञ्चित भएका जिल्लामा अक्सिजन उद्योगहरूबाट अक्सिजन भरी उपत्यकामा ल्याउने, औषधि उपकरण लगायतका मानवीय सहायता हवाई मार्गबाट ल्याउने व्यवस्था मिलाउने लगायतका निर्णय भएको छ। यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने, मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन, त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने, मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने, मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने, युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकोले यसलाई एक पटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने, डिस्पोजेबल मास्क धोएर, सुकाएर वा उल्टो फेरेर नलगाउने, सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्रै प्रयोग गर्ने, एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ, घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बाँच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ
र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गऱ्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। दिदी मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ, भन्नु न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। कोरोना संक्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। कोरोना संक्रमण र यसले सिर्जना गरेको सङ्कटका कारण निको भइसकेका मानसिक रोगीमा पुनः सोही समस्या बल्झिने र सामान्य अवस्थामा रहेका मानसिक रोगी पुनः अस्पताल जान थालेका छन्। कोरोनाले गर्दा फरक खाले मनोरोग पनि देखा परेको छ। महामारीको समयमा मानसिक स्वास्थ्यलाई के कसरी ध्यान दिन सकिन्छ भन्ने विषयमा स्वास्थ्य संवाद गरेका छौँ। सोही स्वास्थ्य संवाद अबको क्रममा। कोरोना संक्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। कोरोनाले गर्दा फरक खाले मनोरोग पनि देखा परेको छ। त्यसैले कोरोना भाइरस महामारीको समयमा मानसिक स्वास्थ्यको हेरचाह गर्नु निकै आवश्यक छ। नेपालमा धेरैजसो मनोरोगीहरू उपचारबाट वञ्चित छन्। सेवाको पहुँच नहुँदा र रोग लुकाउने प्रवृत्तिले उनीहरू उपचारबाट वञ्चित हुने गरेको विशेषज्ञहरूको भनाइ छ। मानसिक स्वास्थ्य समस्या मनोपरामर्श र औषधि उपचारबाट निको हुने भएकोले रोग नलुकाउन उनीहरू आग्रह गर्दछन्। रोगको त्राससँगै झेल्नु परेका अभावले पनि मानिसलाई मानसिक रूपमा कमजोर बनाएको छ। महामारीको समयमा मानसिक स्वास्थ्यको के कसरी ध्यान दिन सकिन्छ भन्ने बारेमा हामीले वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर अनन्त अधिकारीसँग संवाद गरेका छौँ। इतिहासदेखिको कुरा गर्ने हो भने हामीले थुप्रै खालका त्रासदीहरू झेल्यौँ। जस्तै 12 वर्षसम्म हामीले जनयुद्ध झेल्यौँ, त्यस्तै गरेर 4-5 वर्ष अगाडि भुइँचालो झेल्यौँ होइन। अनि यो पोहोर सालदेखि अर्को यो एउटा नेचरल प्राकृतिक खालको विपत्ति हामीले झेलेका छौँ। जुनसुकै खालको अब मानव सिर्जित होस् अथवा प्राकृतिक होस्, यस्तो खालको विपत्ति झेलिसकेपछि विपत्ति झेलिरहँदा मान्छेमा एक खालको मनोवैज्ञानिक समस्या बढ्ने यो स्वाभाविक हो। र जुन हामीले अहिले भोगिराखेका छौँ, पोहोर सालदेखि कोरोना महामारीसँग हामी लडिराखेका छौँ, इन्फेक्सनसँग जुधिराखेका छौँ, हाम्रा आफन्तहरू गुमाइराखेका छौँ। यो सँगसँगै इन्फेक्सन मात्रै होइन, कोरोनाको महामारीले मानसिक रूपमा विक्षिप्त हुने मनोसामाजिक समस्याहरू पनि धेरै 10 फोल्ड बढी यसरी ल्याइराखेको छ। त्यसैले हामीले रोगसँग लड्नु जति जरुरी छ, रोगले ल्याउने मानसिक मनोसामाजिक कन्सिक्वेन्सेससँग लड्नु पनि त्यतिकै जरुरी छ। भनेपछि अहिले लकडाउन लगायतका विभिन्न कारणले गर्दा मान्छेहरू धेरै एकै ठाउँमा बस्नु परेको छ, त्यसले समस्याहरू थपेको हो? खास कारण चाहिँ त्यो हो? यो मानसिक समस्याको कारण भनेको ठ्याक्कै एउटा कारण भन्ने हुँदैन होइन। अनि यसमा चाहिँ के हुन्छ भने मनोवैज्ञानिक कारणहरू, सामाजिक कारण, जैविक कारण, यी सबै कुराहरूले चाहिँ गहन गरेर त्यसको रिजल्टको रूपमा मानसिक स्वास्थ्यको समस्या देखिने हो। अब यो अहिले लकडाउनको कुरालाई जोडेर कुरा गर्दा हामी अहिले आफन्तहरूबाट फिजिकल्ली टाढिएका छौँ, हामी जबबाट टाढा छौँ, घरमै कन्फाइन्ड भएर बसेका छौँ। मान्छे आफैमा सामाजिक प्राणी हो, समाजबाट अलग्गिएर बस्नु परेको आफ्नो स्वास्थ्यको लागि अवस्थामा
हाम्रो मन विचलित हुनु स्वाभाविकै हो र यो क्रममा देखिने समस्याहरू चाहिँ धेरै जसो के हुँदो रहेछन् भने एङ्जाइटीको लक्षणहरू जस्तो छटपट्टि हुने, निद्रा नपर्ने, बेचैनी हुने, डर त्रास, निद्राका कुराहरू भए यो खालको शारीरिक लक्षण पनि अनि मानसिक रूपमा डर त्रासको कुराहरूको लक्षण, अटोनोमिक लक्षण भन्छ, मुटुको धड्कन ज्यादा बढ्ने, अहिले नै मरिन्छ कि यस्ता खालका समस्याहरू चाहिँ घरमा जो हामी बसेका छौँ उहाँहरूले चाहिँ हामीले यस्तो खालको समस्या बढी भएको चाहिँ पाइन्छ। यहाँको भनाइको आशय चाहिँ अलिक कडा खालकै मानसिक रोग लागेको छ भनेदेखि चाहिँ या एक खालको मानसिक रोगमा चाहिँ व्यक्ति आफैलाई थाहा हुँदैन, अरूले देख्दाखेरि त्यहाँ परिवर्तन हुन्छ, तर व्यक्ति स्वयंलाई चाहिँ मलाई रोग लाग्यो भन्ने कुरो थाहा हुँदैन। त्यो व्यक्तिको नजिकको व्यक्ति या आफन्त या परिवार या साथीभाइ जो नजिक हुन्छ उसले चाहिँ के कस्ता लक्षण देखियो भनेदेखि चाहिँ व्यक्ति मानसिक समस्यामा छ या पर्दैछ है भनेर बुझ्ने, अर्थात् त्यो व्यक्तिका लक्षणहरू के हुन्छन् सुरुवातमा त्यो पनि बताइदिनुहोस् न। हामीले ब्रोडली क्याटेगोराइज गर्दाखेरि मानसिक रोगलाई दुईवटा मूल रूपमा दुई थरी मानसिक रोगको रूपमा क्याटेगोराइज गरेर बुझ्न सकिन्छ सामान्य भाषामा भन्नुपर्दा। एउटा मानसिक रोग एक थरी कस्तो हुन्छ भने आफूलाई समस्या भयो, जस्तो भोक लाग्न छोड्यो, निद्रा लाग्न छोड्यो, डर लाग्यो, निराश भयो, यस्तो खालको शारीरिक लक्षणहरू आयो, बिरामीलाई थाहा हुने खालको। अनि अर्को एउटा पाटो छ कडा खालको मानसिक रोग जसमा बिरामी आफूलाई म मानसिक रोगको शिकार हुँदैछु, शिकार भएँ भन्ने थाहा हुँदैन, तर पुरै विक्षिप्त भइसकेका हुन्छ। त्यसैले धेरैजसो अहिले देखिएका समस्याहरू चाहिँ डिप्रेसन, एङ्जाइटी, भय, त्रास, निद्राको गडबडी, होइन, प्यानिक, ओसिडी भन्छ, यी खालका लक्षणहरू चाहिँ देखिएका रोगहरूमा चाहिँ बिरामीलाई आफूलाई थाहा हुन्छ, होइन। मलाई समस्या भयो भनेर उसले आफन्तलाई बताउन सक्छ, चिकित्साकर्मीलाई, मनोसामाजिक सहयोगकर्ताहरूलाई बताउन सक्छ। अब अलिकति विक्षिप्तताको रोग, साइकोसिस, बाइपोलार, अनि यो लागु पदार्थजन्य समस्याले ल्याएको कडा खालको मानसिक रोग, यस्तो अवस्थामा चाहिँ बिरामीलाई निकै कडा रूपले गाँजिसकेको हुन्छ तर आफूलाई थाहा हुँदैन। त्यो अवस्थामा चाहिँ फ्यामिली मेम्बर, डक्टर, अब जो उहाँको पहुँचमा हुनुहुन्छ उहाँहरूले नोटिस गरेर उपचारको पहुँचमा ल्याउनु पर्ने हुन्छ। जस्तै मेरो फ्यामिलीको मान्छे या मेरो साथीभाइ या मेरो कोही पनि चिन्जानको मान्छे जोसँग छ उसमा कस्ता लक्षण देखिए भने मानसिक समस्या सुरु भएछ कि भनेर बुझ्ने। हजुर, अब हामीले मानसिक रोग के हो भनेर बुझ्नुभन्दा पहिले मानसिक स्वास्थ्य के हो भनेर बुझ्नुपर्छ। हजुर हजुर, कुनै व्यक्ति आफ्नो शरीर र मनमा तादात्म्यता राखेको छ, उसले आफ्नो सोच, विचार, व्यवहारमा म्याच भनौँ न तादात्म्यता छ, आफ्नो पोटेन्सियल के हो भन्ने थाहा पाउँछ, आफ्नो कमजोरी के हो भन्ने थाहा पाउँछ, आफूले आफूलाई, आफ्नो परिवारलाई, समाजलाई केही कन्ट्रिब्युट गर्न सक्ने अवस्था छ भने त्यो अवस्थालाई मानसिक रूपमा स्वस्थ भएको अवस्था भनेर भनिन्छ, होइन। अब मानसिक समस्या के त भन्दाखेरि यसैबाट आउँछ कि जब मन, सोच, भावना, विचार, व्यवहार गडबड हुन थाल्छ। सामान्य मान्छेले दैनिक गरिराखेको कुरामा गडबड हुन थाल्छ, भोक निद्रामा गडबडी आउँछ, अनि उसको काम गर्ने तौर तरिका, सोसियल, अकुपेसनल फङ्सनिङमा समस्या आउन थाल्छ भने हामीले चाहिँ यो व्यक्तिलाई चाहिँ मानसिक रोग लागेको हो कि भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। सोच्नुपर्छ। हजुर, यो मानसिक रोगको कुरा गर्दाखेरि चाहिँ डाक्टर साहब एउटा हाम्रो नेपाली समाजमा धेरै अगाडिदेखि नै एउटा गलत धारणा छ, एउटा मिसकन्सेप्सन छ क्या। अब हुन त ती शब्दहरू अक्सर मिडियामा अहिले प्रयोग गरिँदैनन्, गर्नु हुँदैन पनि भनिन्छ, होइन, तर म यहाँ प्रयोग गर्दैछु त्यो बाध्यताले त्यो विषयमा क्लियर गर्नको लागि। मानसिक रोग लाग्यो भन्ने बित्तिकै कुनै व्यक्ति पागल भयो या बहुलायो भन्ने चलन छ। के मानसिक रोग लाग्नु भनेको पागल हुनु या बहुलाउनु मात्रै हो त, त्यो नै हो त, त्यो भन्न मिल्छ? यहाँलाई के लाग्छ? धेरैजसो मानसिक रोगहरू पागलपनका रोग होइनन् कि पागलपन अथवा बहुलापन भन्ने आफैमा यो कलङ्कित गर्ने शब्द हो, यो प्रयोग गरिनु हुँदैन हो। हाम्रो समाजले अहिले पनि मनोरोग लागेका मान्छेलाई बिरामीको दृष्टिकोणले हेर्दैन है। कतिलाई चाहिँ यो पुरातन समाजको सोच छ नि, लागु लगान, देवी देवताको कुराहरू हुन्छ, कतिलाई पहिले छाँटा पारेको भन्छन्, होइन। यो कुरा, यस्तो कुराले गर्दाखेरि हामीलाई, हाम्रो मनोरोगीहरूलाई कलङ्कित गर्छ र यसैको कारणले गर्दाखेरि मानसिक रोगीहरू खुलेर उपचारमा आउन सक्दैनन्, चाहँदैनन्। त्यसैले मानसिक रोग पनि अरू रोग जस्तै, शरीरमा लाग्ने अरू समस्याहरू जस्तै रोग हो, यसको उपचार छ, यसका कारणहरू छन्, होइन। उपचार पश्चात मान्छे सहज जीवनमा फर्कन सक्छ अन्य रोगहरू जस्तै। यो रूपमा हाम्रो समाजले नबुझेसम्म चाहिँ मानसिक रोगीहरूले उचित सेवा पनि पाउँदैनन्, उहाँहरू भनौँ खुलेर आउन सक्ने सम्भावना पनि कम छ।
हजुर है हजुर वास्तवमा त्यसमा हामीले चेन्ज गर्नु जरुरी छ हजुर एकदमै धेरै काम गर्नु जरुरी छ कामै केही भएको छैन भन्छु म त यसमा अहिले यो पेन्डेमिक सिचुएसनले गर्दाखेरि चाहिँ अब के होला अब भरे भोलि नै मरिन्छ कि भन्ने खालको एउटा त्रास एउटा खालको धारणा अनि अर्को कुरा चाहिँ यस्तो टेन्सन भयो परिवारमा यस्तो भयो के भयो भनेर चाहिँ मान्छेहरूले धेरै अल्कोहल सेवन गर्ने गरेको मदिरा सेवन बढी गर्ने गरेको हामीले पायौँ हुन त केही व्यक्तिले छोडे तर केही व्यक्तिले धेरै प्रयोग गर्ने पनि पाइएको छ होइन यो के अल्कोहोलिजम अर्थात् मदिरा धेरै सेवन गर्नु पनि मानसिक समस्या हो यो भित्र पर्छ हामीले के भन्यौँ अघि भन्यो मेन्टल एन्ड बिहेभियरल डिसअर्डर भन्छ नि बिहेभियरमा आउने समस्या यस्तो लागु पदार्थ दुर्व्यसनी जुनसुकै होस् लागु पदार्थ मात्रै भनिन्न यसमा जुवा खेल्ने चोरी गर्ने लागु पदार्थ सेवन गर्ने यी सबै एक न एक खालको भनौँ न कुनै तरिकाले मानसिक रोगसँग जोडिएका हुन्छन् र मदिरा सेवनको कुलत त एकदमै कडा खालको मानसिक रोग हो जसमा हामीले देखेका छौँ समाजमा एकदमै लागु पदार्थ खाएर एकदमै विक्षिप्त भएर हिँडेका मान्छेहरूलाई उपचार गरेर ठिक भएका देखिन्छन् नि हो अनि राम्रोसँग मानसिक रोगको रूपमा उपचार पाउने मनोपरामर्श पाउने सोसियल अकुपेसनल जुन सपोर्ट पारिवारिक पाउने भने त्यो मान्छेले फेरि जान रक्सी नखाने सम्भावना रहन्छ तर कतातिरबाट चुकुल फुस्किन्छ नि त्यसपछि फेरि रिल्याप्स हुन्छ भनेको यो डिजिज फेरि दोहोरिन्छ भनेको मतलब दोहोरिन सक्ने सम्भावना भएको मनोरोग नै हो मानसिक रोग नै हो यो मानसिक समस्याको विषयमा चाहिँ एउटा धारणा अर्को पनि छ नि डाक्टर साहब जस्तै मानसिक समस्या लिएर डाक्टर कहाँ गयो भने त्यहाँ झन् समस्या थपिन्छ डाक्टरले औषधि दिन्छन् निन्दा लाग्ने औषधि दिन्छन् लठ्याउने औषधि दिन्छन् अनि केही भएको भए पनि थोरै समस्या छ भने पनि औषधि दिइहाल्छन् त्यो पछि जिन्दगीभरि औषधि खानुपर्छ भन्ने खालको एउटा त्रास छ क्या एउटा यो धारणा छ क्या त्यो खास के हो यहाँले चाहिँ के जाने बित्तिकै औषधि दिइहाल्ने हो या समस्या थप्ने नै हो के हो खास कुरा चाहिँ यो हामीले एकदमै दैनिक रूपले भोग्ने गरेका समस्याहरू यहाँले निकाल्नु भयो है मानसिक रोग सम्बन्धमा मानसिक स्वास्थ्य सम्बन्धमा धेरै नै गलत धारणाहरू छन् मिसकन्सेप्सन्सहरू छन् धेरै छन् हो यो भनेको मानसिक रोगको उपचारको लागि ठुलो ब्यारियर हो दुई चारवटा कुराहरू हामी निकालिहालौँ मानसिक रोग भनेको रोग होइन यो चाहिँ पूर्वजन्मको कर्मको फल हो यताउता यो खालको एउटा अनएजुकेटेड भनौँ न समाजमा छ भने शिक्षित समाजमा पनि के छ भन्दाखेरि मनोरोगका औषधिहरू लामो समय खानुपर्छ एकचोटि सुरु गरेपछि जीवनभर खानुपर्छ होइन मनोरोगको उपचार गर्दाखेरि मान्छेलाई बोधो बनाउँछ होइन लठ्याउँछ अरू केही होइन यस्तो खालको अनि साइड इफेक्टहरू आउँछ मान्छेलाई नपुंसक बनाउँछ यस्तो खालको भ्रमहरू छ कि सबै मानसिक रोगहरू उस्तै हुँदैनन् है कुनै रोगहरू अलिक क्रोनिक नेचरका लामो समय औषधि सेवन गर्नुपर्ने खालका हुन्छन् कुनै औषधि बिना औषधि पनि उपचार गर्नु मिल्ने खालका मनोपरामर्शले ठिक हुने खालका मानसिक रोगहरू हुन्छन् भने अधिकांश बहुसङ्ख्यक रोगहरू चाहिँ केही महिना अथवा वर्षको उपचार पछाडि पूर्ण रूपमा निको हुने तपाईँ हामी जस्तै भएर जिउन सकिने खालका मनोरोगहरू चाहिँ धेरै हुन्छन् अधिकांश रोगहरू मानसिक रोगको उपचार गरिसकेपछि ठिक हुन्छन् भनेर बुझ्नुपर्छ हजुर यसलाई अझै क्लियर बनाउनको लागि चाहिँ यहाँले यो ट्रिटमेन्टको प्रोसेस पनि बताइदिनु जस्तै यहाँहरूकोमा कुनै बिरामी आएपछि यहाँहरू पहिला कसरी सुरुवात गर्नुहुन्छ र ट्रिटमेन्ट कसरी गर्नुहुन्छ ताकि तुरुन्तै औषधि दिइहाल्ने या तुरुन्तै त्यो सिचुएसनमा पुर्याइहाल्ने होइन भन्ने कुरा हामी कसरी स्पष्ट पार्न सक्छौँ यहाँहरूको ट्रिटमेन्टको प्रोसेस के हुन्छ के काउन्सिलिङ पनि गर्नुहुन्छ सुरुमा शरीरको अरू प्रणालीमा लागेको रोग जस्तै अब मानसिक रोग पनि कुनै माइल्ड खालका हुन्छन् कुनै अलिकति मोडरेट नेचरका होलान् कुनै सिभियर होलान् कुनै इमर्जेन्सी होलान् मेन्टल हेल्थका इमर्जेन्सी पनि हुन्छन् जसमा तुरुन्तै उपचार नपाउँदा निकै ठुलो क्षति बेहोर्ने स्थिति पनि हुन्छ त्यसैले सबैलाई एउटै बास्केटमा राखेर हेर्न त मिल्दैन है तर जब मनोरोगको लक्षण लिएर बिरामी आउनुहुन्छ भने त्यहाँ मनोचिकित्सकले एसेसमेन्ट गर्नुहुन्छ उसको सिभियरिटी कति छ अहिले नै तत्काल इन्टरभेन नगर्दाखेरि उसको जीव ज्यानलाई अथवा अर्काको जीव ज्यानलाई खतरा पर्ने खालको छ भने तत्काल उपचार हुन्छ हैन तत्काल देखेका लक्षणलाई उपचार गर्ने अनि फेरि मेन्टल स्टेट एक्जामिनेसन गर्ने भन्छ राम्रोसँग हिस्ट्री लिइसकेपछि शरीरको अरू रोग अङ्गको जाँच गरे जस्तै हामीले मेन्टल स्टेट एक्जामिनेसन भन्छौँ मानसिक स्थितिको परीक्षण भनेको बिरामीको सोच विचार व्यवहार स्पिच हाउभाउ कटाक्ष यस्तोबाट हामीले पत्ता लगाउने हो र त्यसमा सर्टेन डायग्नोसिसका क्राइटेरियाहरू बनाइदिएको छ है विश्व स्वास्थ्य सङ्गठनले बनाइदिएको क्राइटेरियाको आधारमा हामीले डायग्नोसिस गर्छौँ एउटा चाहिँ सर्ट टर्म म्यानेजमेन्ट हुन्छ एउटा चाहिँ लङ टर्म म्यानेजमेन्ट हुन्छ त्यसरी म्यानेज गरिन्छ जस्तै भनौँ
कुनै बिरामी अत्याधिक लागु पदार्थ सेवन गरेर आउनुभयो, सबैभन्दा पहिले उहाँको प्राण रक्षा गर्नु पर्यो होइन। उहाँको एयरवे, ब्रिदिङ, सर्कुलेसनको कुराहरू, बेसिक ब्लड टेस्ट, यो अन्य रोगको उपचार जस्तै हुन्छ भने अलिकति क्रोनिक खालको होइन, तत्काल उपचार भनौँ न, बायोलोजिकल उपचार नै सुरु नगर्दा पनि खासै हानि गर्ने छैन भन्ने खालको छ भने चाहिँ राम्रोसँग हिस्ट्री लिने, मेन्टल स्टेट एक्जामिनेसन लिने, अनि त्यसपछि उहाँलाई अब साइकोलोजिकल उपचारतिर लैजाने कि अब बायोलोजिकल उपचार भनेको औषधि उपचार गर्ने कि अथवा दुवै सँगसँगै लैजाने हो कि अथवा यो एक खालको कडा खालको रोग रहेछ, तत्काल उपचार गरेन भने गाह्रो हुने खालको छ भने कहिलेकाहीँ हामीले यो फिजिकल उपचारको पद्धतिहरू छ केही, जस्तै विद्युतीय उपचार यहाँले सुन्नुभयो होला, इलेक्ट्रोकन्भल्जन थेरापी भन्छ, त्यस्ता खालका उपचार पद्धतिहरू, अझ अहिले थप नयाँहरू उपचारका पद्धतिहरू पनि आएका छन्। भनेपछि समग्रमा मानसिक रोगको उपचार भनेको मनोपरामर्श, साइकोलोजिकल उपचार, बायोलोजिकल उपचार भनेको औषधि उपचार, त्यस्तै गरेर फिजिकल उपचार पद्धति, यी खालका उपचार पद्धतिहरू हुन्छन् जुन सर्ट टर्म पनि हुन सक्छन् होइन, अनि केही समयको उपचार पनि हुनसक्छ अथवा कुनै कुनै बल्झिरहने खालका कडा खालको रोगमा चाहिँ जीवनभरि उपचार गर्नुपर्ने पनि यदाकदा हुनसक्छ। हजुर हजुर, कहिलेकाहीँ हामी देख्छौँ मान्छेहरूले जीवनभरि औषधि खाइरहेको या बाटोमा पनि मानसिक समस्या लिएर हिँडिरहेको होइन, यस्तो देख्दाखेरि चाहिँ लाग्छ कि कुनै कुनै मानसिक रोग चाहिँ के जीवनभरि निको नहुने पनि हुन्छन्, त्यस्तो पनि लाग्छ, त्यस्तो पनि थोरै भए पनि हुन्छन् होला नि। यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि रोग सुरुमै डायग्नोसिस भयो, सुरुमै उपचारको पहुँचमा आयो भने यस्तो खालको कडापनमा जाँदैन। हामीले जो बाटोमा हामीले हेर्ने गरेका हुन्छौँ, विक्षिप्त भएर हिँड्नुभएका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ समयमा उपचारको पहुँचमा नपुग्नु भएर उहाँलाई औषधि उपचारले नछुने अवस्था भएको हो र कतिपय बिरामीहरू त कहिले पनि औषधि उपचार नै नपाएर पनि त्यो अवस्थामा पुग्नु भएको हुन्छ। अब हरेक कुराको केही सीमितताहरू त हुन्छन् नै होइन, मानसिक स्वास्थ्यको उपचारमा पनि केही सीमितताहरू छन्। कुनै कुनै रोगहरूलाई चाहिँ क्रोनिक बल्झिने खालका होइन, औषधिले नचुने खालका पनि हुन सक्छन्, नहुने होइन, तर समग्रमा मनोरोगको उपचार छ। अब अहिलेको पेन्डेमिक सिचुएसनको कुरा गर्नु राख्छ होइन, हामीले सुरुवातमा पनि अलिकति त्यो प्रसङ्ग उठाएका थियौँ, यो कोरोना भाइरसको महामारीपछि के कस्ता समस्या आएका छन् भनेर कुराकानी सुरुवात गरेका थियौँ। अहिले यो प्रसङ्गलाई, यो सन्दर्भलाई पनि उठाउँ। अहिलेको यो समयमा चाहिँ त्यसै पनि रिस्कमा छौँ हामी होइन, मानसिक रोग भनेर अलिकति फरक पनि भयो, यी बिरामीहरू अहिले फरक प्रकृतिका पनि हुन्छन्। अहिले यहाँले सुरक्षित हिसाबले कसरी उपचार गरिरहनु भएको छ अनि देशभरि रहेका मानसिक रोगीहरू अस्पताल जान नपाइरहेको अवस्थामा यहाँले कसरी म्यानेज गरिरहनु भएको छ यो सिचुएसनमा, किनभने कहिलेकाहीँ त्यसको इमर्जेन्सी पनि हुन्छ पनि भन्नुभएको छ यहाँले होइन, त्यो बताइदिनुहोस् न अलिकति। देशको धेरै जसो जिल्लामा लकडाउनको अवस्था भएको कारणले गर्दाखेरि मैले के अनुमान लगाउन सक्छु भने धेरै जसो अरू शारीरिक रोगको उपचार जस्तै मानसिक रोगको उपचारबाट पनि हाम्रा जनताहरू वञ्चित हुनुहुन्छ। म जुन ठाउँमा काम गर्छु, म मानसिक अस्पताल लगनखेलमा काम गर्छु, त्यहाँ देशभरिबाट बिरामीहरू आउनुहुने ठाउँ हो। अनि कस्तो भने बाहिर अन्यत्र जिल्लामा अथवा अञ्चलमा क्षेत्रमा उपचार हुन नसकेका कडा खालका मानसिक रोगीहरू त्यहाँ धेरै जसो आउनुहुन्थ्यो। भनेपछि अहिले त्यो स्थिति छैन, लकडाउन छ, उहाँहरू उपचारको पहुँचमा आउन सक्ने स्थिति छैन। तर उपत्यकाभित्र अथवा छेउछाउका जिल्लाहरूबाट अहिले पनि बिरामीहरू आउने क्रम चाहिँ छ। नेपाल सरकारले अहिले सबै ओपिडीहरू बन्द गरौँ, इमर्जेन्सी मात्रै चालु गरौँ भनिएको छ, तर हामी कहाँ आउने बिरामीहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले फर्काउने स्थिति छैन। हामी कहाँ सामान्यतया 150 देखि 200 को हाराहारीमा एक दिनमा आउनुहुन्थ्यो भने अहिले पनि 30-40-50 जनाको हाराहारीमा आउनुभएको छ। र अहिले आउने बिरामीको प्याटर्न चाहिँ यहाँले भन्नुभयो जस्तै पहिले आउनेको भन्दा अलिकति फरक छ है। अहिले चाहिँ कस्तो आउनुभएको छ भने अघि हामीले सुरुमा पनि भन्यौँ नि, जस्तो एङ्जाइटीको डर, त्रास, भय, अनि एउटै कुराहरू बारम्बार दोहोऱ्याइरहनु पर्ने, यो मास्क लगाउने, सेनिटाइजरको कुराहरू हामीले जुन एउटा प्रोटोकल अनुसार भनेका छौँ नि, त्यो पनि अत्याधिक गरेर आउने, अत्याधिक डरका साथ आउने होइन, यस्तो खालको समस्याहरू पनि छ भने साइड इफेक्ट भइसक्यो थाहै नपाउने। हजुर। अनि अर्को चाहिँ लागु पदार्थको सेवन, विशेष गरेर अल्कोहल, घरमा बसिएको छ, अब स्थानीय रूपमा उत्पादन हुने अल्कोहलको सेवन गरेर इन्टक्सिकेसन भएर आउने अथवा त्यसमा डिपेन्डेन्ट भएर आउने, त्यसले गर्दाखेरि अरू थप मानसिक रोग ल्याउने, ती खालका पनि छन् भने अर्को एउटा ग्रुप चाहिँ कस्तो छ भने औषधिको मात्रा छुटेर लामो समय सेवन गर्नुपर्ने औषधिहरू स्थिर भएर बसेका बिरामीहरू हुनुहुन्थ्यो, उहाँहरूको औषधि छुट्यो अनि कडा रूपमा बल्झेर आउने बिरामीहरू पनि हुनुहुन्छ। यस्तो खालको बिरामीहरू चाहिँ अहिले हामीले त कसरी म्यानेज गरिरहनु भएको छ यहाँले, कसरी सेफ भएर काम गरिरहनु भएको छ, कसरी सेफ्टी उहाँहरू पनि दिइरहनु भएको छ? हजुर, अब यो युनिभर्सल प्रिकसनको कुराहरू हामीले जति भने पनि हाम्रा सीमितताहरू छन्, गाह्रो छ, त्यसैले हामी आफू पनि जोगिनुपर्ने छ, बिरामीलाई पनि जोगाउनु पर्ने छ।
हाम्रा बिरामीहरू फेरि अलिक कडा खालका मनोरोगीहरू कोरोना के हो, कोरोनाको कन्सिक्वेन्सेस के हो, हामी अलग बसेर के हुन्छ होइन, सेनिटाइजेसनको चाहिँ रोल के हुन्छ यो थाहा नपाउनेहरू हुनुहुन्छ। यस्तो अवस्थामा हामीले बिरामीलाई सम्हाल्न निकै गाह्रो पर्छ है। बिरामीका आफन्तहरू आउनुभयो भने हामीले उहाँलाई एजुकेट गर्छौँ होइन, जस्तो एउटा रुममा एकजना मात्रै आउने, 2 मिटर डिस्टेन्स पर बस्ने होइन, अनि यो भेन्टिलेसन 2 वे भेन्टिलेसन कायम गर्ने, यो कुराहरूलाई मेन्टेन गर्न कोसिस गरिन्छ भने यता कता भायोलेन्ट बिरामीहरूले बिरामीका आफन्तलाई अथवा चिकित्साकर्मीलाई पनि टच गर्न आउने, छुन आउने अथवा कहिले कहिले हिर्काइहाल्ने, कहिले कहिले थुकिहाल्ने, यस्तो समस्याहरू पनि छ। त्यसैले हामी सचेत हुनु जरुरी छ, जोगिनु जरुरी छ। यो क्रममा चाहिँ हामी मास्क लगाउँछौँ, सेनिटाइजर युज गर्छौँ, अनि अघि हामीले भने जस्तै झ्यालढोकाहरू खुल्ला राख्छौँ यस्तो अवस्थामा। र भायोलेन्ट बिरामीहरू हुनुहुन्छ भने सुरुमा हामीले औषधिको प्रयोगबाट अलिकति सेटल गरेर त्यसपछि अलिकति डिटेल इभ्यालुएसन गर्छौँ, त्यसरी गरिएको छ। अनि हामी कहाँ अर्को समस्या के छ भने अहिले कोरोना सङ्क्रमण भएका मानसिक रोगीहरू, कोरोनाले त मानसिक रोगीलाई पनि छोड्दैन, उहाँहरूको व्यवस्थापन अलिकति गाह्रो, किनभने उहाँहरूले भनेको टेर्नुहुन्न, सुरक्षित बस्न उहाँहरूलाई थाहा हुँदैन। त्यो अवस्थामा चाहिँ अलिकति गाह्रो छ। हामीले छुट्टै रुम बनाएका छौँ, 10 जना बिरामीहरू हामीले एकोमोडेट गर्न सक्ने गरी छुट्टै राखेका छौँ। अनि सकेसम्म अलिक स्थिर भएका बिरामीहरूलाई चाहिँ यो सङ्क्रमणबाट जोगाउने हिसाबले डिस्चार्ज गर्न कोसिस गर्छौँ हामी, तर पनि कति अवस्थामा त्यो सम्भव हुँदैन, अलिकति अप्ठ्यारो परिस्थितिमा काम गर्नुपर्ने बेला छ। हजुर, तर यहाँले म्यानेज गरिरहनु भएको छ। हजुर। डाक्टर साहब, अब जो कोरोना भाइरसको यो महामारीको समयमा जो घरमा हुनुहुन्छ, जसले चाहिँ अब धेरै डर त्रासको मानसिकता राखिरहनु भएको छ, जो अब अधिकांश अब के भने अधिकांशलाई डरै छ, डराइरहनु भएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ? मानसिक रूपमा कसरी तयार हुनुहोस् भन्नुहुन्छ, कसरी बच्नुहोस् भन्नुहुन्छ? यो कोरोनाको विषयमा कसरी हाम्रो लाइफस्टाइल कस्तो बनाउँदाखेरि चाहिँ हामी मानसिक रूपमा विक्षिप्त हुनबाट बच्छौँ होइन, कस्ता कुराहरू सोच्नुपर्छ? यो कोरोना र मानसिक समस्या जोडेर अहिले हामीले घरमा अपनाउनु पर्ने सावधान र सोच्नुपर्ने कुरा के हुन्थ्यो? हजुर, निकै राम्रो कुरा, राम्रो प्रसङ्ग आयो। हामी स्वास्थ्यकर्मीहरू स्वास्थ्य संस्थामा आएर बाहिर आएर यहाँहरूको र हाम्रो आफ्नै पनि रक्षा गर्न कोसिस गरेका छौँ भने यहाँहरूले सहयोग गरिदिनु भएको छ, घरमा बसेर आफूलाई र समाजलाई रक्षा गर्न कोसिस गर्नुभएको छ। यस्तो अवस्थामा पक्कै पनि मन विचलित हुन्छ। मन विचलित हुनबाट जोगिन, मानसिक स्वास्थ्य समस्याको शिकार हुनबाट जोगिन, आफूलाई स्वस्थ राख्न र भोलि कोरोना काल पछि पनि सहज भएर बाँच्नको लागि के गर्ने त, कसरी सहज हुने भन्ने कुरामा केही बुँदाहरू म राख्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ हामीले जुन समाचारहरू पछ्याउँछौँ नि, यसले गर्दाखेरि हामीलाई धेरै विचलित बनाइराखेको छ। स्पेसली सोसल मिडिया यो समाचारहरू पछ्याउँदाखेरि हामीले एकदमै रिलायबल सोर्स मात्रै प्रयोग गर्ने गरौँ। सोसल मिडियामा जथाभावी राखेका पोस्टहरू, जथाभावी राखेका तस्बिरहरू, भिडियो क्लिप्सहरूले हामीलाई विक्षिप्त बनाउन सक्छ। त्यसैले एकदम छानिएका न्युज च्यानलहरू, विशेष गरेर यस्तो अवस्थामा चाहिँ के हुँदो रहेछ भने सरकारी संस्था, सरकारबाट सञ्चालित संस्थाहरूले गलत मेसेज दिँदैनन्, रिलायबल मेसेज दिन्छन्। ती कुराहरूलाई पछ्याउने र धेरै समय समाचारको पछि पनि नलाग्ने, दिनमा 1 पटक 2 पटक होला अपडेट हुने, यस्तो कुराहरू चाहिँ गरौँ। छानिएका समाचारहरू निश्चित समयमा मात्र हेर्ने गरौँ र पोजिटिभ मेसेज दिने खालका समाचारहरूको पछि लागौँ। नेगेटिभ मेसेज दिने खालका, विवाद छ यस्तो खालको समाचारहरू, मान्छेलाई हावक बनाउने, अत्याउने खालका समाचारको पछि नलागौँ। अनि यहाँले भन्नुभयो जस्तै सोसियल मिडियामा को चाहिँ प्रयोग सकेसम्म कम गर्ने, त्यो मात्रै होइन। जस्तो यो बेलामा घरमा बसेको छ, बालबच्चाहरू पनि घरमै हुनुहुन्छ, यो भिडियो गेममा एकदम एडिक्सन हुने खालका होइन, यी गेमहरू यस्तो कुराहरूको लतबाट बच्चाहरूलाई पनि जोगाउँ, आफू पनि जोग्यौँ। त्यसैले यो 2वटा कुरा यो मिडियासँग सम्बन्धित भएर भने समाचार रिलायबल हेरौँ, थोरै पछ्याउँ, सामाजिक सञ्जालको प्रयोग कम गरौँ, यो 2वटा भयो। त्यसपछि अर्को कुरा के भने हामीले अलिकति अघि पनि छौँ, घरमा बसेपछि काम भएन, जब छैन, लागु पदार्थ सेवन गर्ने, रक्सी खाने, यो कुराबाट एकदमै टाढा बस्नुपर्छ। लागु पदार्थ सेवन आफैमा पनि मनोरोग हो, शारीरिक रोग पनि निम्त्याउँछ, हाम्रो जीवन क्षतविक्षत बनाउँछ। त्यसैले जाँड, रक्सी, गाँजा लगायतका कुनै पनि लागु पदार्थबाट यो एउटा लागु पदार्थ छोड्ने अवसर पनि हो है। यसलाई अवसरको रूपमा लिउँ, लागु पदार्थ सेवन गरिएको छ भने आजैदेखि छोडौँ। अनि अर्को कुरा, हामी जबमा जान्छौँ, काम गर्छौँ होइन, एउटा सृजनात्मकता छ नि,
हो यो मरिराखेको अवस्था हुनसक्छ। घरमा बसेर गर्न सकिने काममा आफूलाई चाहिँ अभ्यस्त राख्नुपर्छ। भनेको मतलब घरमा साना साना कामहरू होलान्, बगैँचाको काम होला होइन, यहाँलाई केही लेख्न आउँछ होला, पढ्न आउँछ होला, व्यस्त भएर होइन, यसरी आफूलाई व्यस्त राख्ने, क्रिएटिभ काम गर्ने, यी कुराहरू भयो। त्यस्तै गरेर मानसिक स्वास्थ्यसँग सम्बन्धित, मानसिक रोगसँग सम्बन्धित कुनै औषधि सेवन गरिराख्नु भएको छ भने कुनै पनि माध्यमबाट प्राप्त गर्ने, अहिले चिकित्सकलाई भेट्ने सम्भावना नहोला होइन, संस्थामा जाने सम्भावना नहोला, तर पनि लामो समयदेखि सुरु गरिराखेका अरू शारीरिक रोगका औषधिहरू जस्तै मनोरोगका औषधिहरू पनि नछोडौँ। डाक्टरलाई बरु 1 महिनापछि भेटौँला, चिकित्सकलाई अहिलेलाई औषधि म्यानेज गरेर सेवन गर्दै गरौँ, यसलाई चाहिँ कन्टिन्युटी दिउँ। हजुर, जस्तै अहिले त डाक्टर साहबहरूसँग टेलिफोनको कुराहरू पनि सकिन्छ होइन, त्यो पनि सम्भावना। हजुर, अब अहिले पनि गरिराखेका छौँ यो टेलिमेन्टल हेल्थ भनेर। त्यस्तो गाह्रो परेको अवस्थामा डाक्टर साहबहरूले धेरै सोसियल मिडियामा राख्नु पनि भएको छ, मनोपरामर्शको लागि यो नम्बर छ भनेर हामीले पनि सञ्चालन गरेका छौँ। फोनबाट पनि 55 21 333 होइन। हजुर, अनि अर्को एउटा हामीले हटलाइन सेवा पनि सुरु गरेका छौँ अहिले, यो नेपाल सरकारकै हो, 1166 भन्ने नम्बर छ। यो चाहिँ आत्महत्या रोकथाम सम्बन्धी हटलाइन हो। यसबाट मनोपरामर्शको सेवाहरू पनि दिइरहेका छौँ। यसलाई पनि पछ्याउन सकिन्छ गाह्रो अप्ठ्यारो परेको बेलामा। यसरी चाहिँ हामी भर्चुअल्ली पनि चिकित्साकर्मी अथवा मनोपरामर्शदाताको सम्पर्कमा, टचमा रहन सक्छौँ। अर्को एउटा कुरा चाहिँ हामीले हाम्रो मनोबलको कुराहरू धेरै हुन्छ है। विश्वमा धेरै पेन्डेमिकहरू आए, 100 वर्षदेखि कुरा गर्दा हामीले इतिहासमा पढ्छौँ, स्पेनिस फ्लू आयो, के आयो, जिका भाइरस आयो होइन। कुनै पनि समस्या दीर्घकालीन रूपमा रहने, सधैँ रहिरहने समस्या चाहिँ होइन। हामीले अहिले संयम गुमायौँ भने हामी रोगको त शिकार भयौँ, हाम्रो भोलिको भविष्य पनि राम्रो हुँदैन। त्यसैले हामीले के डिटर्मिनेसन लियौँ भने यो समस्या पनि एक दिन हटेर जान्छ। त्यतिन्जेलसम्म हामी धैर्य गरौँ, त्यतिन्जेलसम्म हामीले हाम्रो मनोस्वास्थ्य दर गरौँ, आत्मसंयम अपनाउँ। यो समस्या सधैँ रहिरहने समस्या होइन भनेर चाहिँ बुझ्नु जरुरी छ। आशावादी सोच राख्नु जरुरी छ। डाक्टर साहब, अहिले नि एउटा कुरा नि यो बालबालिका क्या, यहाँले यो प्रसङ्ग पनि उठाउनु भयो। अहिले बालबालिकाको दैनिकी नै के छ भने सामाजिक सञ्जाल हेर्ने, मोबाइल हेर्ने, टेलिभिजन हेर्ने, ट्याबहरू हेर्ने, फेरि अहिले त क्लासहरू पनि अनलाइन भए, एक्जाम पनि अनलाइन भए, त्यो पछि हेर्नै पर्ने, सोसियल मिडिया चलाउनै पर्ने बाध्यता पनि हो। यसले त पक्कै पनि भविष्यमा ठुलो खतरा निम्त्याउँदैछ होइन, त्यसमा दुई मात्रै भएन, आइरहेको पनि छ मिडियाहरूमा। यसलाई कसरी म्यानेज गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने, निकै चुनौती छ है। जस्तो लागु पदार्थको लत हो, जस्तो गाँजा चुरोट रक्सीको लत हो, यो सोसियल मिडियाको, इन्टरनेट गेमको, स्क्रिनको लत पनि एकदमै ठुलो लतको रूपमा आएको छ। यो कोरोनाको पेन्डेमिक हुनुभन्दा अगाडिदेखि नै हाम्रा हस्पिटलहरूमा चाहिँ साना साना बालबालिकाहरू, नानीहरू चाहिँ डिप्रेसनको, एङ्जाइटीको लक्षणहरू लिएर आउने चाहिँ अलिकति बढेको थियो। अनि खोतल्दै गयो। कुरा के भन्दाखेरि उता 8 घन्टा 10 घन्टा इन्टरनेटमा बस्छ, छुटाउन सकिन्न। हामीले नेट अफ गऱ्यो भने ऊ झिझिन्छ, रिसाउँछ, यतिसम्म कि ध्वंसात्मक क्रियाकलापहरू, हाँडो भाँडो फाल्ने, बाबा आमा दाजुभाइ दिदीबहिनीलाई पिट्ने, इरिटेसन हुने, यस्तो खालको अनि निराशाजन्य कुराहरू गर्ने। त्यसैले यो सोसियल मिडिया र यो इन्टरनेटको अत्याधिक प्रयोग, स्क्रिनको अत्याधिक प्रयोगले गर्दाखेरि मान्छेमा बालबालिकाहरूमा चाहिँ डिप्रेसनको, एङ्जाइटीको शिकार हुने, कन्डक्ट डिसअर्डर भन्छ, यी यस्ता खालका समस्याहरू चाहिँ आउने सम्भावना भएको हुनाले यो कुरामा चाहिँ हामी सचेत हुनु जरुरी छ। जस्तै अब अहिले बालबच्चाहरूले पढ्न पनि अनलाइन नै गर्नु परेको छ होइन। अब यो केही कुराहरू यसले फाइदा पनि गर्यो होला, इन्गेज गरायो होला, बच्चालाई केही नलेज दियो होला, तर हामीले बच्चाहरूलाई यति धेरै बर्डन नदिए पनि अर्को वर्ष पढ्छ, के फरक पऱ्यो त? यो वर्ष त अब सबै कुरामा तहस नहस छ भनेपछि बच्चाहरूको मनोस्वास्थ्यको रक्षाको लागि पनि स्क्रिन टाइम चाहिँ घटाउनु जरुरी छ। त्यसको लागि चाहिँ विद्यालयहरूले पनि थोरै अनि क्लासहरू लिँदा पनि अलिकति रचनात्मक तरिकाले होइन यसरी लिनु जरुरी छ। अनि बिचबिचमा ग्याप राखेर अब अहिले यो अनलाइन परीक्षाहरू भइरहेको छ, बच्चाहरू निकै आत्तिँदा रहेछन् है। अब 3-4 घन्टा बसेर एक्जाम दिन पर्यो होइन, एक्जाम भनेपछि त्यसै पनि एक खालको चाहिँ भइहाल्छ होइन। कतै नेट जाने हो कि भन्ने डर त्रास एकातिर, अर्को कुरो आएको कुरा भन्न नसकिएला भन्ने डर त्रास। यसैले मैले आफूले प्रत्यक्ष भोगेको, मेरो नानीले पनि, सानो नानीले परीक्षा दिँदैछ, ऊ आत्तिन्छन् है। त्यसैले यो 1 वर्ष बच्चाहरूको पढाइ रोकिएर अथवा ढिलो भएर केही फरक पर्नेवाला छैन। बालबालिकाहरूको मानसिक स्वास्थ्य रक्षा गर्न सक्यौँ भने आगाउँ साल उनीहरूको क्रिएटिभिटी आउँछ, आगाउँ सालदेखि फेरि पढ्छन्, सधैँ यो समस्या रहँदैन। त्यसैले आफ्ना बालबालिकाहरूको चाहिँ मानसिक स्वास्थ्य रक्षाको लागि पनि स्क्रिन टाइम घटाउनु चाहिँ जरुरी छ। हजुर डाक्टर साहब, अहिले नि एउटा कुरा नि यो बालबालिका क्या, यहाँले यो प्रसङ्ग पनि उठाउनु भयो,
अहिले बालबालिकाको दैनिकी नै के छ भने सामाजिक सञ्जाल हेर्ने, मोबाइल हेर्ने, टेलिभिजन हेर्ने, ट्याबहरू हेर्ने, फेरि अहिले त क्लासहरू पनि अनलाइन भए, एक्जाम पनि अनलाइन भए, त्यो हेर्नै पर्ने, सोसियल मिडिया चलाउनै पर्ने बाध्यता पनि हो। यसले त पक्कै पनि भविष्यमा ठुलो खतरा निम्त्याउँदैछ होइन। त्यसमा दुई मात्रै भएन, आइरहेको पनि छ मिडियाहरूमा। यसलाई कसरी म्यानेज गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने निकै चुनौती छ है। हामीलाई प्रकृतिले दिन बनाइदिएको छ, रात बनाइदिएको छ, बिहान छ, साँझ छ, त्यसमा केही लजिक छ क्या है, त्यत्तिकै बनाइदिएको छैन। किनभने हामीलाई लगभग 8 घन्टा सुत्नु जरुरी छ है। त्यसैले राति आराम गर्ने, सुत्ने होइन, 8 घन्टा काम गर्ने, 8 घन्टा रिक्रिएसनल एक्टिभिटिज यहाँले भन्नुभयो नि, मनोरञ्जनात्मक कार्यक्रम, आफन्तहरूसँग, नियर एन्ड डियरसँग टचमा बस्ने, बालबालिकाहरूलाई टाइम दिने। अब ठ्याक्कै वाटर टाइट कम्पार्टमेन्ट त नहोला, यति घन्टा नै भन्ने त नहोला, तर पनि मोटामोटी हिसाब गर्दाखेरि 8 घन्टा जति कम्तीमा हामीलाई निद्राको जरुरी छ, सुत्नु जरुरी छ। बिहान बेलुका बालबालिकाहरूसँग सकेसम्म टाइम बिताउने, अनि दिउँसो अलिकति प्रोडक्टिभ काम गर्ने। यसरी टाइमलाई म्यानेजमेन्ट गरियो भने अलिकति जस्तो म निकम्मा भएँ अथवा म लम्पट भएँ, सुतेकै भएँ भन्ने भावना पनि हट्छ, आफूलाई अलिकति क्रिएटिभ पनि बनाइन्छ, आफ्ना आफन्तहरूसँग टचमा पनि रहन्छ। यसरी म्यानेज गर्दा जाति हुन्छ होला। हजुर डाक्टर साहब, अहिले विशेष गरी धेरै युथहरूमा के देखेको छ भने यो लाइफस्टाइल नै अर्कै के, जस्तै लेट नाइटसम्म काम गर्ने अनि बिहान ढिलो उठ्ने। जस्तै मेरो कुरा गर्ने, मै पनि ढिलोसम्म काम गर्छु, बिहान ढिलो उठ्छु होइन, धेरैको त्यो देखिएको छ। यसले पक्कै पनि खतरा निम्त्याउँछ होला है। यसलाई कसरी म्यानेज गर्ने होला? यो अलिकति प्रविधिको विकास भइसकेपछि हाम्रो प्याटर्न, हाम्रो प्राकृतिक जीवनशैली परिवर्तन हुँदै गयो। अब कतिपय कुरामा अब बाध्यताका कुराहरू पनि होलान्। यहाँले नै भन्नुभयो, मेरै कुरा गर्नुभयो, दिउँसो हस्पिटलमा बस्नु पऱ्यो, राति गएर यसो अलिकति अपडेट गरिएन भने पछाडि परिन्छ। यस्तो कुराहरूले गर्दाखेरि हाम्रो प्याटर्न चाहिँ चेन्ज भयो, तर यो ठिक भइरहेको छैन। कम्तीमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म त सुत्न पाउनु पऱ्यो नि, शरीरलाई आराम चाहिएन? त्यो आराम खोज्छ नि त शरीरले, प्रकृतिले पनि सुत भन्छ र अँध्यारो बनाइदियो होइन। यो कुराहरूले चाहिँ हामीलाई असहज बनाउँछ। यहाँले विचार गर्नु होला, 4 दिनसम्म राम्रोसँग सुत्न सकिएन भने 5औँ दिनको दिन तपाईँको दिन कस्तो होला, तपाईँको इफिसियन्सी कस्तो होला, कामको प्रकृति कस्तो होला, तपाईँले अरूसँग व्यवहार गर्ने झिझिने इरिटेसन आउँदैन र। त्यसैले यो मानसिक स्वास्थ्यको हिसाबले चाहिँ निद्रा नपर्नु, काम अत्याधिक गर्नु, यो कुनै पनि प्रत्युत्पादक हुन्छ। नेचरलाई क्रस गर्ने प्रयास गर्ने नगरौँ। नेचर सँगसँगै बग्न सकियो भने हामी सहज हुन्छौँ। त्यसैले सकेसम्म अब बाध्यताका कुराहरूलाई छोडेर सकेसम्म आफ्नो शरीरलाई जति आराम जरुरी छ, मनलाई पनि आराम जरुरी छ हैन। यो दुवै कुरालाई चाहिँ ब्यालेन्स गरेर लिएर जानुपर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अच्छा काका, आइ काल्हि त अहाँके जखन तखन हम चिंता में देखै छियो। की कहियो जोगेंद्र, हमरा त बड़का बीमारी भ गेल। बड़का बीमारी? हमरा त टीबी भ गेल। ये कोनो बड़का बीमारी नहीं छे, इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छे। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छे। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी है, सांझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के
घृणा नै स्नेह करे। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज व्यायामको आवश्यकता पर्छ, एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएकै कुरा हो। र सबै अरू रोग नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन। स्पेसली चाउचाउ अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोगलाई रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र हात टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु, के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म बाल रोग तथा रोग प्रतिरक्षा विशेषज्ञ हुँ। अहिले दोस्रो लहरसँगै कोरोना भाइरसले लगाउने रोग कोभिड बच्चामा र किशोरहरूमा पनि बढी मात्रामा देखिएको छ र बच्चाहरूलाई र किशोरहरूलाई पनि सङ्क्रमण दर सँगसँगै जटिलता हुने प्रतिशत बढेको देखिएको छ। यस्तो अवस्थामा बच्चालाई विशेष गरी ज्वरो सँगसँगै श्वास प्रश्वासका समस्याहरू र पाचन प्रणाली सम्बन्धी समस्याहरू बढी देखिएका छन्। त्यसकारण हामीले आफ्ना बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याहरू जस्तै ज्वरो आउने, रुगाखोकी जस्ता सिम्टम देखिने, खोकी लागिरहने, श्वास प्रश्वासमा समस्या हुने, श्वासको गति बढ्ने र कोखा हान्ने जस्ता श्वास प्रश्वासका समस्या र ज्वरो सँगसँगै बान्ता आउने, झाडा पखाला लाग्ने र पेट दुख्ने जस्ता समस्याहरू बच्चामा देखिएमा पनि यो कहीँ कोभिड त होइन भनेर सोच्न जरुरी छ। र यस्ता प्रकारका लक्षणहरू देखियो भने
यसलाई हामीले पहिला त्यसमा खतराका सङ्केतहरू देखिएका छन् कि छैनन् भनेर बुझ्नु जरुरी छ। यदि बच्चालाई सामान्य ज्वरो र रुगाखोकीका मात्रै लक्षणहरू छन् र हाम्रो जल विनियोजन नभइसकेको कन्डिसनका पाचन प्रणालीका जस्तो झाडा पखाला जस्ता लक्षणहरू छन् भने घरमै हामीले केयर गर्न सक्छौँ। त्यस्तो अवस्थालाई सामान्य अवस्था भनिन्छ र जस्तो ज्वरोको लागि प्यारासिटामोल र जल विनियोजनको अवस्थामा रोक्नको लागि चाहिँ जीवन जल जस्ता कुराहरू हामीले घरमै दिन सक्छौँ। घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड भनेका घरमा उपलब्ध झोल पदार्थहरू दिन सक्छौँ र बच्चालाई पूर्ण रूपमा मोनिटर गर्न सक्छौँ। त्यसको लागि हामीले उसको तापक्रम नापिरहने र बेला बेलामा उसको अक्सिजनको स्याचुरेसन नापिरहने गर्न सक्छौँ। यदि बच्चाको अक्सिजनको स्याचुरेसन 92 या त्योभन्दा कम अथवा बच्चाको श्वासको गति बढ्नु या बच्चाको कोखा हान्नु या बच्चाको शरीरबाट पानी र लवणहरू सिद्धिनु, जल विनियोजन हुनु, यस्ता प्रकारका लक्षणहरूलाई खतराको सङ्केत भनिन्छ। त्यस्ता खतराका लक्षणहरू देखियो भने हामीले बच्चालाई घर राखिरहनु हुँदैन, त्यसलाई तुरुन्तै अस्पताल लगिनुपर्छ र त्यस्तो अवस्थामा बच्चालाई अक्सिजनको, अरू औषधिहरूको र जल विनियोजनलाई पूर्ति गर्नको लागि नसाबाट दिइने फ्लुइड्सहरूको जरुरत पर्न सक्छ। त्यस्ता जटिल कन्डिसनहरूमा हामीले स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ र बच्चालाई कोभिड भइसकेपछि सामान्य अवस्थामा जब घर राखिएको छ उसलाई केयरटेकरको निगरानीमा आइसोलेट गरेर राख्न जरुरी छ। तर त्यति बेला उसका क्रियाकलापहरू, उसको श्वासको गति, उसको अक्सिजनको स्याचुरेसन, तापक्रम जस्ता कुराहरू हामीले मोनिटर गरिरहन जरुरी छ। बच्चालाई कोभिड भइसकेको अवस्थामा यस्ता सावधानी अपनाउन जरुरी छ भने कोभिड नभइसकेको स्थितिमा उसको शारीरिक, मानसिक र सामाजिक स्थितिको पनि हामीले देखभाल गर्न जरुरी छ। शारीरिक स्थितिलाई चुस्त राख्नको लागि हामीले बच्चाको पोषणमा कुनै पनि प्रकारको कमी ल्याउनु हुँदैन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याटी एसिड भएका कुराहरू, खनिज पदार्थ, भिटामिन, झोल पदार्थहरू र रेसेदार खानेकुराहरूको कुनै कमी ल्याउनु हुँदैन। 6 महिनासम्म उमेरको बच्चालाई जसले आमाको दुध पिएको छ स्तनपानमा कमी ल्याउनु हुँदैन। स्तनपानलाई निरन्तरता दिइराखौँ र त्यसभन्दा पछिको बच्चालाई सेमिसोलिड डाइट र ठुलो बच्चामा हामीले दिने सन्तुलित भोजनमा कुनै कमी ल्याउनु हुँदैन। यो बाहेक उसलाई शारीरिक अभ्यास, निद्रा र तनावरहित समय दिन जरुरी छ। उसलाई अहिले स्कुल जान नसकेको कन्डिसनमा हुने र आफ्ना साथीहरूसँग घुलमिल हुन नसकेको कन्डिसनमा हुने मानसिक तनावको पनि हामीले त्यत्तिकै देखभाल र स्याहार सुसार गर्न जरुरी छ। उसलाई साथको जरुरी छ। त्यसकारण यस्तो बेलामा अभिभावकले बच्चाको शारीरिक अवस्था, मानसिक अवस्था र सामाजिक अवस्था सम्पूर्ण कुराहरू र तिनमा देखिएका समस्याहरू सबैलाई पूर्ण रूपमा सम्बोधन गर्न जरुरी देखिन्छ र यस्तो बेलामा हामी वयस्कहरूले पनि कोरोना सङ्क्रमणलाई रोक्नको लागि पर्याप्त रूपमा मास्कको प्रयोग गरिरहने र आफ्नो हातको सफाइको लागि बेला बेलामा हात धोइरहने र सेनिटाइजरको प्रयोग गरिरहने गरौँ र हामीले सरकारले लगाएका निर्देशनहरू र स्वास्थ्यकर्मीले दिएका सल्लाहहरू बमोजिम हामीले अपनाउनु पर्ने कोभिडका यी सम्पूर्ण सावधानीहरू र लकडाउनका नियमहरू सबैलाई पालना गरेर अत्यावश्यकीय काममा मात्रै बाहिर निस्किने र सकेसम्म र कुनै पनि हालतमा सामाजिक दूरी कायम गर्नेलाई नभुल्ने र व्यक्ति बीचको सम्पर्कलाई अत्यन्त कम गर्ने र कुनै पनि प्रकारका लक्षणहरू आयो भने स्वास्थ्य कर्मीको सल्लाह लिने र सामान्य अवस्थामा घरभित्रै आइसोलेट गरेर राख्ने र जटिलता आएको बेलामा स्वास्थ्य संस्थाको मद्दत लिन जरुरी छ। यसो गरेमा हामीले बच्चामा हुने सङ्क्रमणलाई पनि रोक्न सक्छौँ र सङ्क्रमण भइसकेका बच्चाहरूमा पनि जटिलता ल्याउनबाट रोक्न सक्छौँ। नमस्ते। जो व्यक्तिहरू मृगोला फेल भएर डायलासिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलासिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। झाडा पखाला रोग जुनसुकै उमेरका मानिसलाई जहिले पनि लाग्न सक्छ, तर विशेष गरी गर्मी तथा वर्षातको मौसममा झाडा पखाला बढी मात्रामा फैलन्छ र कहिलेकाहीँ महामारीको रूप पनि लिन्छ।
झाडापखाला रोग लाग्न र महामारी हुन नदिन खानेपानी भकभकी उमालेर वा फिल्टर गरेर वा क्लोरिन प्रयोग गरेर वा सोडिस विधिद्वारा निर्मलीकरण गरी शुद्ध र सुरक्षित पानी मात्र पिउने गरौँ। पानी राख्ने भाँडा सफा राख्ने र पिउने पानीलाई सधैँ छोपेर राख्ने गरौँ। खानेपानीको स्रोत वा मुहान सधैँ सफा राखौँ। खाना बनाउनु अघि, खानु अघि र खुवाउनु अघि दिसा पिसाब गरेपछि, बच्चाको दिसा सफा गरेपछि र फोहोर वस्तु छोएपछि सधैँ साबुन पानीले मिची हात धुने गरौँ। फोहोर, बासी, सडे गलेको, झिङ्गा भन्केको र खुला रूपमा राखिएका खानेकुराहरू नखाऊ। काँचै खाइने खानेकुराहरू र फलफुल सफा पानीले राम्ररी पखालेर मात्र खाऊ। घुङ्गी, गङ्गटा, माछा, मासु जस्ता खानेकुरा खाँदा ताजा र राम्ररी पकाएर मात्र खाऊ। सबैले चर्पीमा मात्र दिसा पिसाब गर्ने र बच्चाको दिसा पिसाब पनि चर्पीमा नै लगी फाल्ने गरौँ। घर, आँगन र चर्पी सधैँ सफा राखौँ। घर र गोठको फोहोरलाई उचित तरिकाले विसर्जन गरौँ। यदि कसैलाई झाडापखाला लागिहालेमा शरीरबाट झाडापखालाको रूपमा जति पानी खेर गएको छ त्यति नै अनुपातमा पुनर्जलीय झोल बनाएर खाने र खुवाउने। बच्चालाई झाडापखाला लाग्दा पुनर्जलीय झोलसँगै जिङ्क चक्के दिनको एकपटक 10 दिनसम्म नबिराई खुवाउने। स्तनपान गरिरहेको बच्चालाई झाडापखाला लागेमा पटक पटक स्तनपान गराइरहने। झाडापखाला हुँदा भातको माड, दालको रस, गेडागुडी वा तरकारीको रस प्रशस्त मात्रामा खाने र खुवाउने। साबिकमा जस्तै खानेकुरा खाने र खुवाउने। घरेलु उपचारबाट झाडापखाला नरोकिएमा बिरामीलाई तुरुन्त नजिकको स्वास्थ्य संस्थामा लगी उपचार गराउँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। दोस्रो लहरको कोभिड-19 संक्रमणको महामारीमा मुलुकभर मेडिकल अक्सिजनको अभावले बिरामीको उपचारमा समस्या देखिएपछि सरकारले अक्सिजनको उत्पादन, वितरण, आयातलाई तीव्रता दिएको छ। कम्तीमा 100 बेड सञ्चालन गरिरहेका देशभरका अस्पतालले आफ्नै अक्सिजन प्लान्ट जडान गर्न तयारी गरिरहेका छन्। नेपालभित्रका उत्पादकले अक्सिजनको उत्पादन बढाइरहेका छन्। कतिपय स्थानीय तहको संलग्नतामा ठूला अस्पतालमा अक्सिजन प्लान्ट स्थापना र उत्पादन गरिएको छ। यसबारे आज हामीले चर्चा गर्यौं। कोरोना संक्रमणले मानिसको शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्यमा पनि असर गरेको छ। महामारीको समयमा मानसिक स्वास्थ्यलाई के कसरी ध्यान दिन सकिन्छ भन्ने विषयमा स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईंका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।